लाथालिङ्गै उताएर लाथालिङ्गै भाताभुङ्गै म त दिक्कै लागिसक्यो अब त ओए कान्छा कान्छा ओए कान्छा उठ तेरो बाउलाई यहाँ पिट्ने गरी भिडियो बना आज न पिटी छोड्दिनु रातभरि रक्सी खाएर जाँड खाएर मातेर आउँछ यहाँ हेर आइज हेर तेरो बाउको जकेट के गएको यो हिलोसरी कहाँ सुत्यो कहाँ मुत्यो यो रातभरि गम्बुट लाएर ग्राप ग्राप पिन्छ म चुक्ने गम्बुट पनि यसले त मलाई त दिक्कै लाग्यो सबैले आएर लिसु पार्छ ल जकेट पनि म त अब त छिटो उठेर भिडियो बना तेरो बाउलाई दोनक नदेखि कहाँ छोड्छु बेर्न निस्किन्जेल ओए कान्छा ए छिटो उठ भिडियो बना छिटो तेरो बाउलाई म कुट्नु मन लाग्छ है अब म त सम्झिँदा पनि दिक्कै लागिसकेन छोराले भनेको टेर्छ न बाउले मलाई सुखले बस्न दिन्छ हेरे बास म त अब ओ कालीमाम ओ कालीमाम हाम बुढेमी हो बसी जाम मारी क्रुमली हो गलाई नै बस त पेदम थाहा हो बेवा के पो खाँदैन चोखेकोमा 5 किलो ढेँडो घिचेको एक बिहान 12 पाती थुपारेपछि भोक लाग्दैन त अनि नलागेर के गरोस् गो आएपछि नआउनु त म जार बना खाइदिउँ ए हो बिहान पनि जाँड दिउँसो पनि जाँड बेलुकी पनि जाँड सुत्ने बेलामा चाहिँ बिग्रेको रेडियो जस्तो घ्यार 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 गर ट्याट गर्छौ त्यो बानी छोड्छौ कि बजाइदिउँ हँ तेरो मादल हो र बजाउँछस् मलाई जार बना एक बिहानै न्युन खोज है जाँड होइन मान्छे बनाउनु नपरोस् फेरि बनाइसक्यो त 5 बहिनी छोरी र 2 भाइ छोरा अब त जार बना यसले त खिचिक्रो हुन्छ त होइन चित्तै खा